होइन पर्यावरण भात मेरो मान्दिनँ होइन मैले चाहिँ तपाईँलाई थाहा छ मलाई अलिक झुन्डमुन्ड 150 को फौजले काठमाडौँ घेरे पनि थाहा होला होइन पर्यावरण भात मेरो मान्दिनँ होइन मैले चाहिँ तपाईँलाई थाहा छ मलाई अलिक झुन्डमुन्ड 150 को फौजले काठमाडौँ घेरे पनि थाहा होला पत्रकारको माइक फालिदिएको पनि हुँ होइन सबै हेर्नुभयो हुन्छ मेरो कुराहरू पत्रकारको माइक फालिदिएको पनि हुँ होइन सबै हेर्नुभयो हुन्छ मेरो कुराहरू पत्रकारको माइक फालिदिएको पनि हुँ होइन सबै हेर्नुभयो हुन्छ मेरो कुराहरू मात्र यो मात्रै सुनेको हो हामीलेहरू थाहा छैन लेखेको कुरा देखेको कुरा त तपाईँ प्रत्यक्ष आउनु पर्यो जो क्यामेरा ल्याउनै पर्दैन मलाई जसले मेरो आमा चकारी बाउ चकारी भनेर चाहिँ भनेको छ मलाई चाहिँ मेरो चाहिँ अश्लील शब्द बोलेर प्रयोग गरेको छ त्यस्तोलाई के भन्नु तिमी होइन मैले त हिजो भनिसकेँ हिजो मैले के भने तिमी त्यसो भनेदेखि 5 स्टार होटलमा एउटा रुम बुक भएको छ त्यहाँ तेरो दिदीबहिनी पनि लिएर आइदिए कि म लिन आउँ भनेर मैले भन्दै हो नत्र सोध्नुपर्छ नि त यहाँ मलाई भन्नेले मलाई भन्न मलाई भनेपछि मैले भन्न मिल्दैन होइन मलाई चाहिँ साइबर क्राइमलाई हुनै लाग्दैन उहाँहरूले नै उस्याउने काम गर्नुहुन्छ क्रस क्वेसन पनि एकदम गर्मा गर्मी पारेर उस्याउने चाहिँ यो भनेपछि हरिदासी त एकदम आक्रोशित हुने व्यक्ति हो पत्रकारलाई पनि पिट्न सक्छ माइकै फाल्न सक्छ कसैको बङ्गारा झारिन सक्छ भन्ने खालको म जाइ लाग्दिनँ गलत पनि गर्दिनँ त्यस कारणले म चाहिँ एकदम म चाहिँ जहाँ पनि म यहाँ हुँ उहाँ भनेर मैले भनेको होइन होइन म केही पनि गर्दिनँ होइन मैले गल्ती गरेँ भनेदेखि तपाईँको खुट्टा डोक्छु यसो गर्छु सरी मेरोबाट गल्ती भन्छ मेरो गल्ती छैन म माथि आइलायो भन्दै करङ खुस्काइन्छु यति हो मेरो नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ कलाकार कर्मी तथा युवा विश्लेषक उहाँ अत्यन्तै कडा रूपमा प्रस्तुत भएर आएको हामीले बार बार देखिरहेको छौँ भिडियोहरूमा र पछिल्लो चरणमा उहाँले पत्रकारको माइक नै फालेर हिँडेको भिडियो अत्यन्त भाइरल भइरहेको थियो समय लिएर हामी उहाँसँग चाहिँ आज कुरा गर्ने जमर्क गरेको छौँ उहाँ हुनुहुन्छ चिर परिचित हरि उदासी हरि सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत गर्दछु थ्याङ्क यू सो मच सबै यो खबर टिभी हेरेर बस्नुभएका आजको दर्शकबिन मेरो नमस्कार भन्न चाहन्छु सबैलाई आरामै हुनुहुन्छ ठिक छु हजुर ठिक छु अहिले यो अहिले नेपालमा एकदम गर्मागर्मी भइरहेको विषयहरू विजय शाहीको बारेमा होइन उहाँको बारेमा तपाईँले नयाँ अपडेटहरू के छ नयाँ अपडेट भन्दा पनि म उहाँको हात धोएर उहाँको पछाडि लागेको होइन अब के आउँछ फेरि म के प्रुफ लिएर हिँडौँ कहाँ किताब खोजेर हिँडौँ कहाँ के चाहिँ कमी कमजोरी छ भनेर म हिँडेको पनि होइन म हिँड्दा पनि हिँड्दिनँ होइन खुलेर मैले उहाँको विरोध गरेको पनि होइन यहाँ चाहिँ यस्तो जनाइयो जुन मैले अभिव्यक्ति दिइरहँदाखेरि हिजो हरिदासी राम्रो बोल्ने हरिदासी आज आएर विजय साईको विरोध गरिरहेको छ विरोधी चाहिँ विजय साईको खेतो खनिरहेको छ खैरो खनिरहेको छ भन्ने जुन गलत बुझाइ छ त्यो बुझाइ एकदम गलत छ र कतिपय पत्रकारले त भन्नुभएको छ यो कुनै पनि त्यो घटना घटेपछि हरिदासीले पत्रकारलाई बोलाएर आफ्नो अभिव्यक्ति दिन्छ भनेर ड्याटसँग एकदम गलत छ मैले अहिलेसम्म एकजना पत्रकारलाई पनि फोन गरेको रेकर्ड छैन उहाँले बोलाउनुहुन्छ अथवा उहाँहरू म जहाँ कहाँ हरि सर म त्यहीँ आउँछु भनेर भन्नुहुन्छ र प्रश्नको आन्सर मैले दिनुपर्ने हुन्छ र उहाँहरूले नै उस्याउने काम गर्नुहुन्छ क्रस क्वेसन पनि एकदम गर्मा गर्मी पारेर उस्याउने चाहिँ यो भनेपछि हरिदासी त एकदम आक्रोशित हुने व्यक्ति हो पत्रकारलाई पनि पिट्न सक्छ माइकै फाल्न सक्छ कसैको बङ्गारा झारिन सक्छ भन्ने खालको उहाँहरूले त्यो मसँग त्यो चाहिँ चाहनुहुन्छ त्यस कारण मलाई उस्याउने काम गर्नुहुन्छ त्यस कारणले अहिले पनि हिजो एउटा चाहिँ अरू ककले हाले एउटा रङ्गिन टिभीमा चाहिँ एउटा चाहिँ उहाँले हाल्नुभएको थियो टाइटल के गरेर हाल्नुभयो र उहाँले भनिरहनु भएको छ हरिउदासी चाहिँ एउटा पुण्य गौतम हरिउदासी मिलेर चाहिँ यस्ता कुनै पनि घटना भने बोलाएर चाहिँ पत्रकारलाई चाहिँ कसैको विरोध गर्ने गर्छ भने जस्तो उहाँले भान पारिदिनु भयो एकदम गलत छ जनताले देखिरहनु भएको छ सञ्चारकर्मीले देखिरहनु भएको छ मैले गरेका कामहरू मेरो फेसबुक वालमा गएर हेर्न सक्नुहुन्छ मैले गरेका क्रियाकलापहरू मेरो कामहरू जनता भगवान् भनेर हिँड्ने व्यक्ति हुँ म हिजोको दिनमा पनि सामाजिक काम लागिरहेको छु आजको दिनमा पनि लागिरहेको छु र भोलि पनि लागिरहेको छु र चलचित्र क्षेत्रमा पनि मैले हरेक काम गर्न सक्छु जो कि दर्शकलाई आम दर्शकलाई थाहा छ भनेपछि अहिले विजय साई भाइको चाहिँ मैले विरोध किन गर्नु पऱ्यो विरोध गर्नुपर्ने कुनै जरुरी नै छैन मैले भनिरहेको छु उहाँको प्रतिभालाई म सल्युट गर्छु हुनसक्छ मैले भने 52 पत्तीको खेल जस्तो उहाँको अहिलेको भनेकै 52 पत्तीको खेल जस्तो हो उहाँको दिमागी खेल हुनसक्छ उहाँको सफाइ हुनसक्छ दिमागीको सफाइ हुनसक्छ होइन त्यस कारणले यी गलत भ्रम सिर्जना गरेर समाजलाई धमिलो पार्ने काम नगरौँ मैले मात्र यति मैले भनेको हो किनभनेदेखि भोलि प्रुफिङ भएन भने के हुन्छ त उसो होइन भोलि प्रुफिङ भएन भनेदेखि के गर्ने अहिले जति जथानाम तथानाम भनेर जुन गाली गरिरहनु भएको छ गाली गलौज गरिरहनु भएको छ मलाई चाहिँ सहनै नसक्ने खालका चाहिँ एउटा चाहिँ गाली गलौजहरू गरिरहनु भएको छ चाहिँ होइन कसले गर्नु भएको हो होइन मेरो साँच्चै मेरा दर्शकले गरिरहनु भएको कि अथवा ममाथि इस्या गर्ने डाहा गर्नेहरूले गरिरहनु भएको कि होइन यो कुरो मलाई एक्ज्याक्टली थाहा छैन तर एक यस्ता किसिमका गाली गलौजहरू चाहिँ गरिरहनु भएको छ कुनै पनि दर्शकलाई सोध्नुभयो हुन्छ दर्शकसँग सामने गरेर चाहिँ मेरो विषयमा सोध्नुभयो हुन्छ मैले कुनै पनि घटनाको बारेमा बोल्दाखेरि
अन्तिम टुङ्गो मेरो फैसलामा हुन्छ, मैले बोलेका कुरा नै सदर भएर आउँछ। जुनसुकै घटना पनि हेर्नुहोस्, जुनसुकै घटना अहिलेसम्म बोलेको घटना मैले बोलेका कुराहरू सदर भएर आइरहेको छ भने विजय भाइको कुरा पनि एकदम सदर हुन्छ नै, किनभने यो फेक हो नै होइन। यस्ता खालको कुराहरू चाहिँ यस्ता खालका कुराहरू जुन आइरहेको छ बजारमा आइरहेको छ होइन, तपाईँहरू सञ्चारकर्मी देख्दा मलाई अनौठो लाग्छ कि क्रस हरि उदासीसँग गर्ने होइन, क्रस विजय भाइसँग गर्नुहोस् गएर, तपाईँको यो सोचले के भोलि साँच्चै परिपक्वता पाउँछ त भनेर राखराख्ती पार्नुहोस् न, मलाई राखराख्ती पार्ने होइन कि तपाईँहरूले, मलाई राखराख्ती पार्ने होइन, विजय भाइलाई राखराख्ती पार्नुहोस् होइन, यो कुरा हो कि होइन भनेपछि यस्ता खालका कुराहरू अझ उहाँको चाहिँ एउटा चाहिँ 7 फेब्रुअरी 2020 चाहिँ उहाँको चाहिँ एउटा भाग्य नेपानीको चाहिँ एउटा इन्टरभ्यूमा त उहाँ त नासा गइसक्यो भनेको छ, अझ नासा गइसकेको भनेको छ भनेको छ, हेर्नुहोस् न त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। नासा गइसकेको छु म र अब फेरि पनि जाँदैछु, माघमा जाँदैछु, अब म त्यहाँ गएर बुझ्नेछु रे, अझ म त्यहाँ गएर बुझ्नेछु त्यहाँको कमी कमजोरी भनेपछि, अरे एकजना भाइले गएर चाहिँ चाहिँ त्यहाँ नासामा गएर बुझ्ने हो, नासाले बुझ्ने कि नासालाई बुझाउने, यस्ता खालको कुराहरू चाहिँ भनेपछि गलत अभिव्यक्ति र अनि उहाँलाई गलत अफवाह फैलाएर एकदम गिनिज बुक नाम लेख्यो भनिएको छ नि, एकदम गलत छ, गिनिज बुकको नाम लेख्यो होइन, च्याम्पियन वर्ल्ड बुकमा चाहिँ उहाँको नाम दर्ता भएको, त्यही पनि चित्रबहादुर कार्की भन्ने जसले उहाँलाई ल्याउनु भयो त्यो व्यक्तिले उहाँलाई चाहिँ भनेको रहेछ नि त, उहाँ 5 पटक चाहिँ गिनिज त्यो वर्ल्ड त्यो च्याम्पियन बुकमा चाहिँ उहाँले नाम दर्ता गरिसक्नु भएको छ चित्रबहादुर कार्की, अनि उहाँले चाहिँ भेरिफाई गर्न सक्नु हुँदो रहेछ भनेपछि उहाँले नै गुथाइएको चाहिँ लगाइदिनु भएको पगरीको फाइदा उठाएर अहिले विभिन्न माध्यम चाहिँ बाहिर चाहिँ गिनिज बुकमा भनेपछि त वा क्या क्या भनेपछि मान्छे हामी कहाँ यहाँ भन्यो भनेदेखि चाहिँ गलत अर्थ लाग्छ, त्यत्तिकै भेडा भनेको होइन रहेछ कि, अनि बगाल लाग्ने कि हाम्रो जनताहरू हो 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 ए हो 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 भन्ने सबै कुदिरहेछन् होइन। त्यस कारणले यो कुदाई भन्दा पनि बुझ्नु पऱ्यो एक्ज्याक्टली कुरा के हो, ल ठिक छ भाइको प्रतिभालाई पनि मैले माने, प्रतिभा पनि प्रतिभावान भाइको भाइ गिनिज बुकमै नाम लेखेछन् भनेपछि अब हुने के फाइदा के त देशलाई उसो भाइ कत्रो ठुलो, यहाँ गिनिज बुकको नाम लिनु त धेरै भइसकेको छन्, मेरै चलचित्र कुरा हेर्नु 2-2 पटक भइसकेको छ, एउटा चलचित्रले चाहिँ जुन गिनिज बुकको नाम लेखाइसकेको छ है, त अब के भयो त हाम्रो चलचित्र क्षेत्र गिनिजको नाम लेख्यो भनेर चाहिँ हामी चाहिँ चलचित्र चाहिँ झकी झगाउ भएको छैन हाम्रो इन्डस्ट्री भएको, अनि अर्को कुरा 8 वर्षको चाहिँ फिल्म डाइरेक्टर भयो चाहिँ भयो त्यो पनि गिनिजको नाम लेखेको होइन, त्यो पनि केही पनि झरेको होइन, केही पनि भुते भाङ केही पनि भएको होइन भनेपछि गिनिजको नाम लेख्यो त लेख्यो ल उसैलाई त फाइदा भनेपछि देशलाई फाइदा के छ त भने, यस्ता नाम गरेर यस्ता खालका वाइयत कुरा गरेर यस्ता खालका हौवा फैजाएर जनताको दिमाग भुटेर होइन, यो समय होइन अहिले हाम्रो क्रिएसन भन्ने कुरो यो होइन, क्रिएसन मेरो क्रिएसनले चाहिँ जनताले दिने फाइदा के त व्यक्तिगत होइन, गिनिज बुकको नामले हात उसलाई फाइदा भयो त अरूलाई के फाइदा भयो त, तपाईँको भनाएको अर्थ चाहिँ कुनै पनि नेपाली नागरिकले एउटा चाहिँ काम गर्दा फेरि त्यसले देशलाई चाहिँ प्रत्यक्ष फाइदा पुग्नु पऱ्यो भन्ने पऱ्यो त नि यार, जस्तो मैले भने नि यो एकदम सही कुरो एकदम राइट कुरा गर्नु तपाईँले, कुनै पनि मैले गरेको कामले चाहिँ मलाई व्यक्तिगत मात्र फाइदा हुने काम गरेर के भयो त मलाई केही पनि हुँदैन कि, मैले देशको लागि दिन सक्ने कुराहरू के हो कि होइन, अब भनिहालेँ त भने वर्ल्डमा नाम लेखेँ गिनिजमा नाम लेखेँ त कति छ त मलाई भएर के गर्नु त, यहाँ होचा सबभन्दा विश्वको होचा रे सबभन्दा विश्वको अल्गो रे सबभन्दा नयाँ काम गर्नेलाई त हो नि भनेपछि, अझ च्याम्पियन बुकमा भनेको त एउटा ट्यालेन्ट हो, तपाईँले नयाँ काम के गर्नु भनेदेखि होइन क्यामरा उत्तान पारेर चाहिँ त घोटो पारेर नचाहेर क्यामरा नाच्दै खिच्नुहोस् तपाईँको भर्खर च्याम्पियनमा लेखिन्छ कि, क्यामरा चाहिँ डडानमा राखेर खिच्नुहोस् नाच्दै खिच्नुहोस् डोडे रुख चढेर खिच्नुहोस् यसो गर्नुहोस् उसो खिच्नुहोस् तपाईँको च्याम्पियन बुकमा भर्खर लेखिन्छ त नौलो कुरै भयो नि त, च्याम्पियनमा तपाईँ लेखेर के भयो त तपाईँ क्यामरा घुमन तपाईँ चलाएको देशलाई फाइदा के भयो त तपाईँले के हो, त्यस कारण यी कुरा बुझ्न जरुरी छ, त्यस कारणले मैले गरेको जस्तो मैले बल प्रत्यक्ष दिइरहेको छु जनतालाई चाहिँ सन्देश दिइरहेको छु, मैले चलचित्रबाट हुन्छ कि मैले गीत सङ्गीतबाट हुन्छ कि मैले हरेक कुराबाट, अझ एउटा कुरा भनिदिउँ मैले त घमण्ड कहिले गर्न त, चलचित्र फिल्डमा अथवा यो कला क्षेत्रमा होइन म एउटा यस्तो व्यक्ति हुँ आज घमण्ड गरेर नभन्नुहोस्, म गीत सङ्गीत लेखन निर्देशन गायन फाइट डान्स अल टोटल क्यामरासँग गर्न सक्छु भनेपछि हरेक फाइट पनि हानेको छु फिल्ममा, डान्स पनि कोरियोग्राफ पनि गराएको छु, गीत पनि गाउँछु, सङ्गीत पनि गर्छु, कथा पनि लेख्छु, एक्टिङ पनि गर्छु, अलराउन्डिङ जो इन्डस्ट्रीमा त्यो एउटा व्यक्ति यो र म चाहिँ एउटा यो चाहिँ तपाईँलाई मलाई बिचमा टोकिहालेँ होइन, तपाईँले यो गरेँ ऊ गरेँ भन्दै हुनुहुन्छ तर यसले चाहिँ प्रत्यक्ष जनतालाई कसरी फाइदा पुग्यो सर, होइन जस्तो ठिक छ र उसले एउटा जनताले मनोरञ्जन लियो त्यस बाहेक होइन मनोरञ्जन लिएर मात्रै मनोरञ्जन लिएर मात्रै पेट दिइहाल्छु म एउटा उदाहरण दिइहाल्छु होइन, मेरो चलचित्र इन्टरटेन मात्र कहिले पनि हुँदैन होइन, इन्टरटेन भन्ने चाहिँ दिमागको म होइन, मैले गरेको कामले जनताले हलबाट कम्तीमा हलमा फिल्म हेरिसकेपछि हलबाट बाहिर निस्किँदाखेरि केही कुरा सिकेर निस्क्यो भन्ने मान्यता भएको व्यक्ति हुँ म, चलचित्र भाइ महाराज जो सुपर डुपर भयो मेरो पहिलो चलचित्र गीत सङ्गीत लेखन निर्देशन सुन्नुहोस् यो सिनेमामा हजुरको भूमिका के त्यो भाइ महारामा मेरो गीत सङ्गीत
लेखन निर्देशन र मेरो प्लेब्याक सिंगर ग्रुपमा म त्यहाँबाट आएको हुँ भनेपछि त्यो चलचित्र एउटा यस्तो सन्देशमूलक चलचित्र छ एउटा सोझो भाइलाई लाटो भाइलाई दाइले गर्ने हाम्रो समाजमा घटिरहेका घटनाहरू हैन त्यो भयो भनेपछि अनि एउटा गीत छ हैन सबै फूल सृष्टिका तिमी पनि फूल भनेपछि एउटा लाटोलाई गरेको माया हैन एउटा चाहिँ हुन्छ नि एउटा लाटो भनेको एउटा शारीरिक रूपले जो अपाङ्ग छ तर दिमागी रूपले एउटा माया गर्ने ममताको कुराहरू हरेक चलचित्रमा अहिले पनि तपाईँलाई एउटा म एउटा कुरा भर्खर एउटा लेटेस्ट कुरा भन्छु मैले यो नमराज बिकोको जीवनीमा आधारित एउटा यस्तो एउटा गीत नेपालमा पहिलो सुफी गजल सुन्नुभयो सुफी कमै छ नेपालमा छैन सुफी गीत गर्दैछु भोलि यसको फाइनल रेकर्डिङ छ मेरो भोलि फाइनल राष्ट्रिय झन्डाको गीत लेख्दैछु के ती कुराहरू फाइदा होइन त्यो कुरा उदासी सर जस्तो यसो गरौँ अब यो विषयमा सिनेमाको चर्चा गर्ने यहाँ छुट्टी गरौँला अहिले चाहिँ हामी यो विजय साईको बारेमा चाहिँ चर्चा गरौँ अब यसमा विजय साईले अहिले यसरी चाहिँ कन्ट्रोभर्सीमा आइरहेको भन्ने कुराहरू अहिले चाहिँ व्यापक आइरहेको छ कन्ट्रो उसले विजय साईले जस्तो के भ्रम फैलाएको भन्ने तपाईँहरूको चाहिँ सोच हो होइन भ्रम फैलाएको मैले भनिहालेँ उसको कला र प्रतिभा होला त्यो मैले आफ्नो ठाउँमा मान्थेँ पनि होला भन्छु अझै पनि मलाई थाहा छैन च्याच्याटा मान्छे मात्रै भएको छ होइन मात्र यो मात्रै सुनेको हामीलेहरू थाहा छैन लेखेको कुरा देखेको कुरा त तपाईँ प्रत्यक्ष आउनु पऱ्यो जो क्यामेरा ल्याउनै पर्दैन आउनुहोस् फिल्डमा आउनुहोस् विभिन्न ठाउँमा चाहिँ आउनुहोस् जनताकोलाई प्रत्यक्ष गरौँ होइन ती कुराहरू छन् भनेपछि क्यामेरामा त तपाईँ मैले गरेको कुराहरू तपाईँ एडिट गर्न सक्नुहुन्न घर गएर होइन हामी एउटा टिम बनायो भनेदेखि तपाईँले गरेको क्वेसनको मैले आन्सर दिन सक्छु हाम्रो टिम बनाइयो भनेदेखि होइन तपाईँले के सोध्नु अब चाहिँ चाहिँ तपाईँले सोधेको क्वेसनलाई मैले मजाले हाम्रो अब इसारा हुन्छ त मैले भन्न सक्छु तपाईँको यति नम्बरमा के हरिसार भन्दा मैले फ्याट्टै भनिदिन्छु होइन मैले भन्न खोजेको ती कुराहरू त एडिट हुने कुराहरू पनि हुन् भाइको भाइको यहाँ आउँछ अनि फेरि एक तिन घन्टा हराउँछ त भाइले फेरि आउँछ त होइन अथवा के थाहा छ त्यो अब चाहिँ त्यो प्रत्यक्ष हामी देखेको कुरा होइन होइन त्यस कारण त्यहाँ चाहिँ टेक्निकल्ली जस्तै लेन्सहरू आँखामा लेन्स अथवा चाहिँ कसैले चाहिँ अब सूक्ष्म एउटा चाहिँ कानमा भनौँ न त्यो एउटा फोन गरेर त्यो दिनु पर्दैन तपाईँ म सल्लाह गरेर एउटा मोबाइल खिचेँ भने तपाईँको मैले आन्सर तपाईँले सोध्ने क्वेसन जति मैले आन्सरमा लगेर चाहिँ मोबाइललाई कुना लगेर मोबाइलमा खिचेँ भने त भन्छ अनि मैले एकछिन एक घन्टापछि ल्याएँ तपाईँले तपाईँले सोध्नु सर र भनिदिनु सक्छु त्यस कारण मैले भन्न खोजेको त्यस्ता कुराहरू यस्ता कुरा होइन कि प्रत्यक्ष नचिनेका दर्शकहरू सामान्य जानु पऱ्यो दर्शक फिल्डमा जानु पऱ्यो फिल्डमा गएर गरौँ न यी कुराहरू होइन त्यस कुराहरू यदि विजय साई साँच्चै नै हो भनेदेखि त अहिले त वाह वाह भएर पुष्पवृष्टि भएर चाहिँ राष्ट्रिय लेभलसम्म पुग्नुपर्ने यो कुरा प्रधानमन्त्रीज्यूले सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ खाता उडाइदिएर ल भाइ भने फन्ड कलेक्ट गरौँ अमेरिका जाऊ भाइ प्लेन जाऊ उहाँ त्यहाँ बस्ने खाने व्यवस्था हुन्छ सबै भन्नुपर्ने सबै नेताहरूले वाह वाह गरेर चाहिँ सदनमा केही कुराहरू उठेर चारैतिर हुन्छ खालि युट्युब छाएको छ युट्युबको खेतीपाती भएको छ केही भएको छैन अरू कसैले चिन्दैन विजय तिन करोडको कुरा आउँछ नि है बाटा हिँड्ने मान्छे विजय साई भनेको को भनेर चिन्दैन होइन एउटा गाउँमा गएर घाँस काट्ने मान्छे सोध्नु विजय साई भनेको को चिन्दैन एउटा कुरा त्यस कारणले तिन करोड नेपालीको नाम लिएको छ नि अझ अझ मैले भने तिन करोड नाम नेपालीको नामबाट मेरो लिस्ट हटाइदिन्छु भनेको छु नि त्यस कारणले मैले मेरो तर्क राख्न पाउँछु नि होइन मैले कसै कुरा विश्वास लागेन अरे मलाई विश्वास लागेन भन्न पाउँदिनँ मैले मेरो अधिकार छैन मेरो अधिकारको कुरा हो त बिलिभ गर्नै पर्छ भने छैन नि होइन सबैले भ्या भ्या गरेर म त्यहाँ मिसेर भ्या गर्नु पर्छ पर्छ भन्ने छैन नि त त्यस कारणले मेरो आफ्नो तर्क राखेको हुँ मेरो आफ्नो विचार राखेको हुँ हुनसक्ला मेरो चाहिँ विचार चाहिँ गलत पनि होला अरे तर तर्क त राखेन मैले तर्क राख्न पाउँछु भनेपछि मैले विजय साईको कुरालाई विश्वास गर्दिनँ भनेर भन्न पाउँदिनँ मसँग त्यो अधिकार छैन त्यस कारणले मैले विश्वास गर्दिनँ भनेर भन्दैमा मलाई जथानाम तथानाम कटा कमेन्ट लेखेर जाइने नचाहिने चाहिँ मेरो करियरमाथि धक्का पनि कामहरू चाहिँ गर्न मिल्छ त्यस्तो व्यक्तिहरूलाई जसले तपाईँप्रति नेगेटिभ कमेन्टहरू गरे त्यस्तो व्यक्तिलाई के भन्नु मैले हिजो कडा भनिसकेको छु होइन यहाँभन्दा मैले के भनौँ होइन जस्तो मैले भने नि मलाई यतिसम्म मैले भने मलाई रिप लेखिदिनुहोस् होइन हिजोको दिनमा मैले गरेका कामहरू तपाईँ सबै भुल्नु भएको छ एउटा विजय साईको कारणले गर्दा मेरा मैले गरेका क्रियाकलापहरू मैले गरेका वालपेपर गरेर हेर्नुहोस् न अरूवासीको वालपेपर गरेर हेर्नुहोस् कस्तो काम गरेको छ भने त्यहीँ थाहा पाउनुहुन्छ होइन के काम गरेको छु भने मेरो वाल फेसबुकको वालपेपर गरेर हेर्नुहोस् मैले गरेका कामहरू सबै त्यहीँ देख्नुहुन्छ तपाईँले भनेपछि हिजोको कामहरू सबै बिर्सिनु भएको छ उहाँहरूले तपाईँले सोसियल वर्क पनि गर्नुभएको छ अरे सोसियल वर्कमै मेरो जीवन बितेको छ त यार मैले म पर्दा बाहिरको मात्र नआएको होइन पर्दाभित्रको पनि म नआएको अहिले पनि मैले भने नि म कति सोसियल वर्क अहिले पनि मैले किडनीको बिरामी ब्लड क्यान्सरको बिरामी जुन लकडाउनभरि मैले राहत मार्ने कामदेखि लिएर दिन दुखेको घरमा पुग्नेदेखि लिएर हरेक काम मैले चाहिँ गरेको छु अहिले भएर पनि म अछाममा त्यत्रो चाहिँ एउटा म गएर आएँ जहाँ बाढी पहिरो रिक्स लिएर चाहिँ ढुङ्गा पन्छाउँदै चाहिँ ढुङ्गा बाढी पहिरोसँग खेल्दै म चाहिँ त्यहाँ गएर म भर्खरै आएको भनेपछि मैले हरेक काम गरेको समाजसँग जोडिएका हुन्छन् मेरो गीत सङ्गीतमा पनि समाज जोडिएको हुन्छ मेरो चलचित्रसँग पनि समाज जोडिएको हुन्छ हरेक कुरा म समाजसँग जोडेर काम व्यक्ति आज मलाई गाली गलौज गरेर यस्तो खप्नै नसक्ने सहनै नसक्ने जुन गाली गलौज गर्नु भएको छ नि हिजो चाहिँ हेर्नुभयो होला होइन हिजो हेर्नु भयो होला मैले सहनै नसकेर त्यो खालको एउटा अभिव्यक्ति दिएको थिएँ
कि मलाई जसले मेरो आमा चकारी बाउ चकारी भनेर चाहिँ भन्ने के छ मलाई चाहिँ मेरो चाहिँ अश्लील शब्द बोलेर प्रयोग गरेको छ त्यस्तोलाई के भन्नु तिमी हैन मैले त हिजो भनिसके हिजो मैले के भन्छ तिमी त्यसो भन्छ कि फाइभ स्टार होटलमा एउटा रूम बुक भएको छ त्यहाँ तेरो दिदी बहिनी पनि लिएर आइदिए कि म लिन आउँ भनेर मैले भन्दै हो नत्र सोध्नु पर्छ नि त यार मलाई भन्नेले मलाई भन्न मलाई भनेपछि मैले भन्न मिल्दैन होइन मलाई चाहिँ साइबर क्राइम पनि हुने लाग्दैन होइन त्यस कारणले यो कुरा सिबिआईसँग पनि पुगिसकेको छ मलाई जसले जसले चाहिँ यस्तो खालको चाहिँ चाहिँ एउटा चाहिँ गाली गलौज गरेको छु सिबिआईसँग पुगेको छ यहाँका ठुला ठुला चाहिँ प्रशासन चाहिँ प्रशासकहरूसँग मैले कुरा गरेको छु ठुलो प्रशासकहरूसँग यहाँ कुरा गर्दाखेरि एसएसपी डिएसपीहरूसँग कुरा गर्दा को विजय छाई भन्ने भन्नुहुन्छ उहाँहरूले यहाँ तिन करोड नेपालले चिन्यो भनेपछि तपाईँलाई प्रशासनको कतिको सपोर्ट छ मसँग त 100% सपोर्ट छ होइन मैले चाहे भने भर्खर जे पनि गर्न सक्छु होइन त्यस कारण किनभने म गलत काम गर्दिनँ होइन मैले गलत प्रयोग गर्दिनँ होइन नेपालको संविधानलाई मानेर तपाईँ काम गर्छु संविधानमा म पनि गलत भयो भनेदेखि म पनि यसरी जानुपर्छ भन्ने व्यक्ति हुँ कि म हरि उदासीले गलत गर्यो भनेदेखि हरि उदासी भन्दा म यो सामाजिक अभियन्ता हो हरि समाजको होस् यो फिल्मको नायक हो फिल्मको हिरो हो यो चाहिँ यस्तो खालको हो भनेर भन्नु पर्दैन मैले पनि गलत काम गर्छु भने मलाई पनि यसरी लान्छ संविधानभन्दा माथि म पनि छैन त्यस कारणले संविधान नागेर अहिले चाहिँ यो विजय साईको काम केही पनि भएको छैन युट्युबै खेती भएको छ यति हो कसले कति कमाउने भ्युस कति कमाउने पैसा कति कमाउने होइन सहयोग बाहिर विदेशबाट कति जुटाउने देशको गौरव राख्न लाग्यो विदेश अहिले ओहो संसारकै नाम चाहिँ चिरपरिचित गर्ने भयो भन्ने कल हान्ने बाहिरतिर फोन लगाई विदेश अहिले चाहिँ उठाउनुपर्छ भन्ने डोनेसन झार्ने यति काम हो अरू केही पनि भएको छैन लेखेर दिनुहोस् हस् अहिले हाम्रो यो समय अभाव कारणले अहिलेलाई यति नै गरौँ र जाँदा जाँदै केही छुटेको छ भने यस विषयमा फेरि भन्छ जाँदा जाँदै त्यो मलाई कसैले पनि आरोप लाउनु पर्दैन म एउटा सामाजिक रूपमा काम गर्दै आएको व्यक्ति हुँ पर्दाभित्रको पनि नायक हुँ पर्दा बाहिरको पनि नायक हुँ मलाई राम्रो गर्नुहोस् नायक हुँ नराम्रो गर्छु खलनायक हुँ होइन यो मेरो मुर्की बजारिन्छ यो चाहिँ मैले भनिरहेको छु यो चाहिँ मासुको होइन फलामको हुनसक्छ गलत भयो भनेदेखि कतिको करङ भाँदिन्छु करङ पनि भाँदिन्छु मैले परिवार भन्दा किनभने म गलत गर्दिनँ मलाई मलाई जसले नराम्रो यो विशेष गरी कमेन्टको अनुहार देखाएर आउनुहोस् होइन मसँग प्रत्यक्ष भेट्नुहोस् त्यसपछि मात्र थाहा हुन्छ होइन भनेदेखि गाली गलौज गरेर मेरा चरित्र हत्या गर्ने कामहरू प्लिज कसैले पनि नगरिदिनुहोस् म जङ्गिन नपरोस् म एउटा सामाजिक रूपमा काम गरेर आएको व्यक्ति हुँ म एउटा मसँग आइडी छ मेरो एउटा चाहिँ ब्रान्ड हुँ म त्यस कारणले कसैले पनि हल्ल्याउने कोसिस नगरे पनि हुन्छ यति हो मेरो भनाइ करङै भाँदिनुहुन्छ होइन पर्यावरण भात मेरो मान्दिनँ होइन मैले चाहिँ तपाईँलाई थाहा छ मलाई अलिक झुन्डमुन्ड 150 फौजले काठमाडौँ घेरे पनि थाहा होला होइन रुकुम वडा त्यसैले चाहिँ गलत गरेर मैले परेँ भने बङ्गला झारिन्छु भनेर भनेको पनि हुँ पत्रकारको माइक फालिदिएको पनि हुँ होइन सबै हेर्नु भयो हुन्छ मेरो कुराहरू भन्नाले तपाईँ चाहिँ जाइ लाग्नु न आइलाग्ने माथि फोक्छु म जाइ लाग्दिनँ गलत पनि गर्दिनँ त्यस कारणले म चाहिँ एकदम म चाहिँ जहाँ पनि म यहाँ हुँ उहाँ भनेर मैले भनेको होइन होइन म केही पनि गर्दिनँ होइन मैले गल्ती गरेँ भनेदेखि तपाईँको खुट्टा डोक्छु यसो गर्छु सरी मेरो बाट गल्ती भन्छ मेरो गल्ती छैन म माथि आइलाएँ भन्दै करङ खुसी खाइन्छु यति हो मेरो अहिलेको हस् त समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार